Hello friends, Namaste and welcome to English learning class. Today in this video, we learn the use of word like and dislike. Now we are going to make many sentences using like and dislike. तर त्यो भन्दा पहिले word शब्दको कुरा गरौँ. What is a word? शब्द भनेको के हो? जस्तै play, P-L-A-Y. Play means खेल्नु. A word is a group of letters that has a meaning. शब्द एउटा अक्षरहरूको समूह हो जसले कुनै न कुनै अर्थ दिन्छ. जस्तै speak, S-P-E-A-K. Speak means यहाँ बोल्नु. यहाँ speak शब्द 5 वटा अक्षरहरूको समूह हो जसले एउटा अर्थ दिन्छ बोल्नु. तर T-P-S-Q-A यो पनि अक्षरहरूको समूह हो. के यो शब्द हो त? के यो वर्ड हो त? पक्कै पनि यो वर्ड होइन किनभने यसले कुनै अर्थ दिँदैन. त्यसपछि सेन्टेन्सतिर लागौं, वाक्यतिर लागौं. I am a student. म विद्यार्थी हुँ. I read a book. म किताब पढ्छु. त्यस्तै What is a sentence? वाक्य भनेको के हो? यहाँ हामीले भन्न सक्छौं A sentence is a group of words which makes a complete sense. वाक्य भनेको शब्दहरूको त्यस्तो समूह हो जसले एउटा पूर्ण अर्थ दिन्छ. प्रत्येक सेन्टेन्समा पूर्ण अर्थ हुन्छ. सेन्टेन्स बनाउनको लागि हामीले एउटा फर्मुला जान्नुपर्ने हुन्छ. yes plus v plus o. yes भनेको यहाँ सब्जेक्ट हुन्छ र v भनेको यहाँ भर्ब हुन्छ र o भनेको यहाँ चाहिँ अब्जेक्ट हुन्छ. सब्जेक्ट मिन्स कर्ता जसले कुनै एक्सन गर्छ. भर्ब भनेको एक्सन कुनै काम. त्यस्तै गर्न अब्जेक्ट मिन्स कर्म. यहाँ चाहिँ यो फर्मुला हामीले फलो गर्नुपर्ने हुन्छ. सेन्टेन्स हामीले बोल्नुपर्ने हुन्छ. पहिले सब्जेक्ट युज गर्नु पर्यो, त्यसपछि भर्ब र त्यसपछि अब्जेक्ट र अन्य कम्पोनेन्टहरू. अब जस्तै आई लर्न इङ्ग्लिस. म अंग्रेजी सिक्छु. I learn English. यो एउटा सेन्टेन्स हो. यो सेन्टेन्समा दुईटा पार्ट हुन्छ. कुनै पनि सेन्टेन्समा दुईटा समूह हुन्छ, दुईटा पार्ट हुन्छ. पहिलो पार्टलाई सब्जेक्ट पार्ट भनिन्छ. जस्तै I भनेको यहाँ सब्जेक्ट हो. त्यसपछि लर्न इङ्ग्लिस प्रेडिकेट हो. सब्जेक्ट र त्यसपछि बाँकीहरू सबै प्रेडिकेट हुन्छ. दुईटा पार्ट हुन्छ. अब यहाँ चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने भर्ब भनेको सेन्टेन्सको मुटु हो. भर्ब इज कॉल्ड द हार्ट अफ द सेन्टेन्स. यदि भर्ब छैन भने त्यो सेन्टेन्स नै हुँदैन. यदि सेन्टेन्स हो भने त्यहाँ भर्ब चाहिँ हुनै पर्छ. भर्बलाई सेन्टेन्सको मुटु भनिन्छ. अब यो सब्जेक्ट र प्रेडिकेटको बारेमा अर्को भिडियोमा विस्तृत रूपमा यहाँहरूलाई बताउने छु. जस्तै सब्जेक्ट इन्लार्जमेन्ट. सब्जेक्ट भित्र अरू कम्पोनेन्ट पनि यहाँ प्रयोग गर्न सकिन्छ. सब्जेक्टलाई लामो बनाउन सकिन्छ. त्यसको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछौँ. त्यस्तै नै प्रेडिकेट पार्टमा पनि धेरै प्रकारको कम्पोनेन्टहरू प्रयोग गर्न सकिन्छ. त्यसको बारेमा हामीले अलगै भिडियोमा सिक्नेछौँ. साथीहरू यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला. अब लागौं लाइक र डिसलाइक शब्दतिर. लाइक मिन्स लाइकको अर्थ हुन्छ मन पराउनु र त्यस्तै गरिकन डिसलाइकको अर्थ हुन्छ मन नपराउनु. जस्तै आई लाइक प्लेइङ फुटबल. तपाईले विभिन्न प्रकारको सब्जेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ. जस्तै आई म, मैले, वी हामीहरू, हामी, हामीहरूले.
you त तिमी तिमीले तपाईं तपाईंले he ऊ उसले she उनी उनीले it यो यसले they उनीहरू उनीहरूले त्यस्तै गर्न तपाईले राम पनि युज गर्न सक्नुहुन्छ व्यक्तिको नाम सब्जेक्टको ठाउँमा त्यस्तै गर्न राम एन्ड सीता यो पनि युज गर्न सक्नुहुन्छ त्यस्तै गर्न अब चाहिँ हामीले एउटा फर्मेट यहाँ जान्नुपर्ने हुन्छ सब्जेक्ट प्लस लाइक प्लस आइएनजी फर्म अफ भर्ब जस्तो यहाँ सेन्टेन्स बनाउन सक्नुहुन्छ आई लाइक रिडिङ मलाई पढ्न मन पर्छ I like reading a book. मलाई किताब पढ्न मन पर्छ I like playing. म खेल्न मन पराउँछु I like playing football. मलाई फुटबल खेल्न मन पर्छ I like singing. मलाई गाउन मन पर्छ I like singing a song. मलाई गीत गाउन मन पर्छ I like drinking. मलाई पिउन मन पर्छ I like drinking milk. मलाई दूध पिउन मन पर्छ I like cooking. पकाउन मन पर्छ I like cooking food. मलाई खाना पकाउन मन पर्छ I like walking. घुमघाम गर्न मलाई मन पर्छ I like walking in the park. पार्कमा घुमघाम गर्न मन पर्छ I like speaking. मलाई बोल्न मन पर्छ I like speaking in English. अंग्रेजीमा बोल्न मन पर्छ I like drawing. कोर्न मन पर्छ I like drawing a picture. तस्बिर कोर्न मलाई मन पर्छ I like exercising. मलाई कसरत गर्न मन पर्छ I like exercising in the morning. I like going to market. बजार जान मलाई मन पर्छ I like helping others. अरूलाई सहयोग गर्न मलाई मन पर्छ I like drinking water. मलाई पानी पिउन मन पर्छ I like eating an apple a day. एक दिनमा एउटा स्याउ खान मलाई मन पर्छ I like cutting jokes. मलाई मजाक गर्न मन पर्छ I like traveling. यात्रा गर्न मलाई मन पर्छ I like traveling to new places. नयाँ नयाँ ठाउँहरूमा यात्रा गर्न मलाई मन पर्छ यसरी तपाईले लाइकको प्रयोग गरेर विभिन्न प्रकारको शब्दहरू बनाउन सिक्न सक्नुहुन्छ त्यस्तै यहाँ डिसलाइक मिन्स मन नपराउनु अब डिसलाइक प्रयोग गरेर तपाईले विभिन्न प्रकारको वाक्यहरू बनाउन सक्नुहुन्छ जस्तै I dislike. मलाई मन पर्दैन I dislike. I dislike smoking. धूमपान गर्न मलाई मन पर्दैन I dislike smoking. I dislike smoking cigarette. सिगरेट पिउन मलाई मन पर्दैन I dislike smoking cigarette. त्यस्तै गर्न I dislike drinking. पिउन मलाई मन पर्दैन I dislike drinking. I dislike drinking wine. रक्सी खान मलाई मन पर्दैन I dislike drinking wine. I dislike hurting. दुःख दिन मन पर्दैन I dislike hurting others. अरूलाई दुःख दिन मलाई मन पर्दैन I dislike hurting others. I dislike telling a lie.
झुटो बोल्न मलाई मन पर्दैन. I dislike telling a lie. I dislike stealing money. पैसा चोर्न मलाई मन पर्दैन. I dislike stealing money. I dislike killing animals. जनावरहरू मार्न मलाई मन पर्दैन. I dislike killing animals. I dislike tearing a book. किताब च्यात्न मलाई मन पर्दैन. I dislike tearing a book. I dislike beating children. बच्चाहरूलाई पिट्न मलाई मन पर्दैन. I dislike beating children. यस्तै गरिन तपाईले विभिन्न प्रकारको सेन्टेन्सेसहरू वाक्यहरू बनाउन सक्नुहुन्छ डिसलाइकको प्रयोग गरेर. अझ साथीहरू यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला. त्यस्तै गरिकन यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियाहरूमा शेयर गर्नुहोला. यो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला. त्यस्तै बेल आइकन पनि प्रेस गर्नुहोला नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि. थ्यांक यू सो मच. Have a nice day.